Hello students, welcome to Nexo classes. आज हामी क्लास 10 को कंपलसरी मैथ को लेसन नंबर 3 ग्रोथ एंड डेप्रिसिएसन पढ्न गइरहेका छौं। सुरु गरौं हाम्रो अर्को च्याप्टर फर्मुलाबाट। अब कुनै पनि कन्ट्रीको अथवा कुनै पनि एरियाको पपुलेसन एफेक्ट कुन आधारले गर्छ? फर्स्टमा त बर्थले भयो, ठीक छ। अर्को नम्बर अफ डेथ अनि तेस्रो माइग्रेसन, चाहे त्यो इन होस् चाहे आउट होस्। इन माइग्रेसनले पनि एफेक्ट पार्छ, एम माइग्रेसनले पनि एफेक्ट पार्छ। सो यो च्याप्टरमा ग्रोथको स्पेशली हामी अहिले सुरुमा ग्रोथको मात्र पढ्छौं। सो ग्रोथ च्याप्टरमा हामी प्राय यो चारवटा फर्मुला युज गर्छौं। चारवटा फर्मुला, पहिलो फर्मुला छ PT = P टाइम्स 1 + R/100 पावर T। यो फर्मुला हामी कहिले युज गर्छौं? जब इनिशियल पपुलेसन अथवा फाइनल पपुलेसन वा रेट वा टाइम यो 1 2 3 4 वटा मध्ये कुनै 3 वटा दिइएको हुन्छ, त्यतिखेर हामी यो फर्मुला युज गर्छौं, ठीक छ। त्यसैगरी एक्चुअल पपुलेसन फाइन्ड गर्नको लागि हामी यो फर्मुला युज गर्छौं, PT = P 1 + R/100 टाइम्स पावर T माइनस नम्बर अफ डेथ। यसमा हामी माइनस किन गर्यौं नम्बर अफ डेथ? किनभने डेथ भएको मान्छे अब त्यो पपुलेसनमा एक्चुअल काउन्ट हुँदैन, त्यही भएर हामी यसमा माइनस गर्छौं। त्यसैगरी एम इन भन्नाले माइग्रेसन इन, यानी नम्बर अफ माइग्रेन्ट जुन इन भयो त्यसले त अब त्यो एरियाको पपुलेसन बढायो, त्यसैले हामी प्लस गर्छौं। त्यसैगरी माइनस एम आउट, यानी नम्बर अफ माइग्रेन्ट जो बाहिर गइसकेको छ तिनीहरूलाई हामीले माइनस गर्नुपर्ने हुन्छ। सो त्यो केसमा हामी एक्चुअल पपुलेसन फाइन्ड गर्ने बेलामा हामी यो फर्मुला युज गर्छौं। त्यसैगरी यदि रेट डिफरेन्ट इयरमा डिफरेन्ट रेट दिएको छ भने त्यस्तो केसमा हामी यो फर्मुला युज गर्छौं, PT = P 1 + R1/100। R1 भन्नाले रेट 1, यानी रेट इन फर्स्ट इयर। त्यसैगरी 1 + R2/100 सेकेन्ड इयरको रेट। त्यसैगरी डट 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 अब T इयर्ससम्मको लागि हामी यो फर्मुला युज गर्छौं। त्यसैगरी इन्क्रिज पपुलेसन इन T इयर्स, यानी पपुलेसन सपोज गरौँ कुनै 2 वर्षको लागि इन्क्रिज भएको छ भने त्यसलाई हामी के गर्छौं? डिक्रिज, यानी फाइनल पपुलेसन माइनस इनिशियल पपुलेसन। यो PT ले के जनाउँछ भने फाइनल पपुलेसन, यानी पपुलेसन आफ्टर सर्टेन इयर्स। त्यसैगरी यो P ले के जनाउँछ भने इनिशियल पपुलेसन। सो PT माइनस P हामी गर्छौं भने PT को फर्मुला हामीलाई थाहा छ, PT = P 1 + R/100 टाइम्स T। सो यहाँ यो फर्मुला आयो माइनस P, ठीक छ। अब यहाँ हेर्ने हो भने यो P र P कमन लिन सक्छौं हामी। सो P कमन लिँदा यहाँ के बच्छ? 1 + R/100 टाइम्स T माइनस, अब यो P कमन लिइसकेपछि यहाँ के बच्छ? 1। सो यो फर्मुला पनि हामीले यहाँदेखि डिराइभ भएको यो फर्मुला। सो अब जहाँ अब हेर्ने हो भने P ले के जनाउँछ? पपुलेसन अफ अ कन्ट्री अर अ सर्टेन प्लेस एट सर्टेन टाइम। त्यसैगरी R ले के जनाउँछ? रेट अफ पपुलेसन ग्रोथ। PT ले के जनाउँछ? यानी फाइनल पपुलेसन पनि यसलाई भन्न सकिन्छ, पपुलेसन अफ अ कन्ट्री अर अ सर्टेन प्लेस आफ्टर T इयर्स। त्यसैगरी नम्बर अफ इन माइग्रेन्टलाई हामी M in ले डिनोट गर्छौं, नम्बर अफ आउट माइग्रेन्टलाई हामी M out ले डिनोट गर्छौं। त्यसैगरी टाइम पिरियडलाई T ले डिनोट गर्छौं। सो स्टार्ट गरौं एक्सरसाइजबाट 3.1। हामी डाइरेक्ट क्वेशन नम्बर 3A बाट स्टार्ट गर्छौं, ठीक छ। सो क्वेशनले के सोधेको छ भने अकॉर्डिंग टू द सेन्सस 2021 द पपुलेसन अफ सिटी वाज 5,18,452। If the growth rate was 4.5% per annum, what will be the population of city after 3 years? यानी यसमा हामीलाई पपुलेसन अफ सिटी जुन छ त्यो दिएको छ, ठीक छ। इनिशियल पपुलेसन 2021 मा, ठीक छ। त्यसपछि इफ द ग्रोथ रेट, यानी रेट पनि दिएको छ 4.5% पर एनम। व्हाट विल बी द पपुलेसन अफ सिटी आफ्टर 3 इयर्स, यानी 3 वर्षपछि यो सिटीको पपुलेसन के हुन्छ यो हामीलाई फाइन्ड गर्न भनिएको छ। सो हामी स्टार्ट गर्छौं सल्युसन।
गिभन हामीलाई के दिएको छ भने पपुलेसन अफ सिटी। सो पपुलेसन अफ सिटी यानी इनिशियल पपुलेसन पनि हामी लेख्न सक्छौं यसलाई इनिशियल पपुलेसन अफ सिटी। यसलाई पी ले डिनोट गर्छौं हामी जुन दिएको छ 5,18,452 ठीक छ। त्यसपछि हामीलाई रेट पनि दिएको छ रेट ग्रोथ रेट यसलाई हामी आर ले डिनोट गर्छौं इज इक्वल्स टु 4.5% पर एनम ठीक छ। टाइम पनि दिएको छ हामीलाई टाइम पिरियड टाइमलाई हामी टी ले डिनोट गर्छौं। टाइम पिरियड के छ हामीलाई 3 इयर्स। हामीलाई निकाल्नु पर्ने के हो 3 वर्षपछि यो सिटीको पपुलेसन के हुन्छ। सो फाइनल पपुलेसन या अथवा पपुलेसन आफ्टर 3 इयर्स यसलाई हामी पीटी ले डिनोट गर्छौं इज इक्वल्स टु व्हाट। सो वी नो हामीलाई थाहा छ अकॉर्डिंग टु फर्मुला pt इज इक्वल्स टु p1 प्लस r/100 टु द पावर t। अब यहाँ भ्यालु पुट गर्छौं p हामीलाई के छ 5,18,452 टाइम्स 1 प्लस r कति छ 4.5/100 पावर 3 t हामीलाई 3 दिएको छ। सो यसलाई क्याल्कुलेट गर्दा हाम्रो एन्सर आउँछ सुरुमा 518,452 यो हामीले एलसीएम लियौं भने 100 यो हुन्छ हाम्रो 100 प्लस 104.5 पावर 3 इज इक्वल्स टु 14। यसको जुन छ क्याल्कुलेट गर्दा यति एन्सर आउँछ ठीक छ। अब यसलाई हामी मल्टिप्लाई गर्छौं मल्टिप्लाई गर्दा हाम्रो फाइनल एन्सर आउँछ 5,91,640। सो यो हाम्रो के भयो पपुलेसन अफ सिटी आफ्टर 3 इयर्स। सो यहाँ हामी लेख्न सक्छौं पपुलेसन देयरफोर population of city after 3 years will be 591,640। सो स्टार्ट गरौं अब अर्को क्वेशन तिर 3b। 3b मा क्वेशन के सोधिएको छ भने A landlord made an agreement with a businessman to increase the rent 5% per annum. If the rent of the shutter is 10,000 now, what will be the rent after 3 years? यानी क्वेशनले के भनेको छ भने हामीलाई एउटा घरधनीले अथवा ल्यान्डलर्डले एउटा बिजनेसम्यानलाई आफ्नो सटर भाडामा लगाउनको लागि एउटा एग्रीमेन्ट गरेको रहेछ। अनि एग्रीमेन्ट गर्दाखेरि त्यो ल्यान्डलर्डले बिजनेसम्यानसँग एउटा 5% पर एनमले हरेक वर्ष भाडा इन्क्रिज हुने र अहिले सुरुमा इनिशियल भाडा जुन छ 10,000 रहने गरी एग्रीमेन्ट गरेको छ। र हामीलाई क्वेशनमा के सोधेको छ भने 3 वर्षपछि त्यो सटरको रेट के हुन्छ 3 वर्षपछि त्यो सटरको भाडा कति हुन्छ त्यो फाइन्ड गर्नुपर्ने छ हामीलाई। सो
यसमा हामीलाई के दिएको छ भने सुरुमा इनिशियल प्राइस गिवन इनिशियल प्राइस अफ सटर इनिशियल प्राइसलाई हामी पी ले डिनोट गर्छौं ठीक छ इनिशियल प्राइस हाम्रो कति हो 10,000 रुपीज 10,000 ठीक छ यसमा हामीलाई रेट पनि दिएको छ रेट अफ इन्क्रिज आर इज इक्वल्स टु 5% ले हरेक वर्ष बढ्छ भनेर एग्रीमेन्ट भएको छ टाइम पनि दिएको छ हामीलाई टाइम टी इज इक्वल्स टु 3 इयर्स को लागि अब हामीलाई फाइन्ड कीप गर्नुपर्ने हो प्राइस अफ सटर आफ्टर 3 इयर्स यसलाई हामी पीटी ले डिनोट गर्छौं इज इक्वल्स टु व्हाट वी नो यसमा पनि हामीले सेम त्यही फर्मुला युज गर्ने हो जसरी हामीले 3a मा जुन फर्मुला युज गरेको थियौं pt इज इक्वल्स टु p 1 प्लस r by 100 टु द पावर t p हाम्रो के छ 10,000 1 प्लस रेट कति छ हाम्रो 5 by 100 टाइम पिरियड 3 इज इक्वल्स टु अब यो 5 1 जा 5 2 जा 20 ठीक छ यो 10,000 20 यसलाई हामी एलसीएम लिन्छौं भने के हुन्छ 20 plus 1 21 power 3 अब यसलाई क्याल्कुलेट गर्छौं भने हामी यो हाम्रो आउँछ 10,000 into 1.16 1.157 आइराछ सो हामी राउन्ड अफ गरेर 1.16 लेखेको छौं into 10,000 सो हाम्रो फाइनल प्राइस जुन छ 11,576 हुन जान्छ सो देयरफोर प्राइस अथवा रेन्ट लेखौं रेन्ट अफ सटर आफ्टर 3 years will be rupees 11,576 सो यो 3b को जुन हामीले गरेको थियौं हैन त्यसको आन्सर कि त बुकमा रङ छ कि त यो प्रिन्टिङ मिस्टेक छ यदि हामीले त्यो रेन्ट जुन छ 5% को साटो 15% गर्यौं भने बुकको आन्सरबाट म्याच हुन्छ तर 5% रेन्ट हामी लिदा बुकको आन्सरबाट म्याच हुँदैन सो कि त बुकको आन्सर रङ छ कि त प्रिन्टिङ मिस्टेक छ सो हामीले यो जुन गरेको थियौं यो चाहिँ 5% को हिसाबले यो आन्सर करेक्ट हो ठीक छ अब हामी लागौं 3c मा 3c मा क्वेशनले के सोधेको छ भने द ग्रोथ रेट अफ ब्याक्टेरिया इन कर्ड इज 10% per hour if the number of bacteria at 6 am is 4 into 10 to the power 11 what will be the number of bacteria after 2 hour find यानी क्वेशनले के भनेको छ भने एउटा कर्डमा ब्याक्टेरियाको जुन ग्रोथ रेट छ त्यो 10% पर आवर छ ठीक छ यानी 1 घण्टामा 10% ले त्यो ग्रोथ भइराछ सो इफ द नम्बर अफ ब्याक्टेरिया यानी 6 बजे बिहानको 6 बजे ब्याक्टेरियाको नम्बर जुन थियो 4 into 10 to the power 11 थियो भने 2 घण्टा पछाडी ब्याक्टेरियाको नम्बर कति हुन्छ यदि रेट 10% छ भने सो यही फाइन्ड गर्नुपर्ने हो हामीलाई सो सल्युसन हामीलाई दिएको छ गिवन इनिशियल नम्बर अफ ब्याक्टेरिया यसलाई हामी p ले डिनोट गर्छौं ठीक छ इनिशियल नम्बर हाम्रो कति थियो 6 am मा 4 into 10 to the power 11 ठीक छ त्यसैगरी ग्रोथ रेट r ले डिनोट गर्छौं हामी ग्रोथ रेट हाम्रो कति छ 10% per hour सो फाइनल
number of bacteria after 2 hours pt is equals to what. अब यहाँ हामीलाई टाइम पनि दिएको छ, ठीक छ। टाइम t is equals to कति छ, 2 hours. So we know pt is equals to p 1 plus r by 100 to the power t. p हाम्रो कति छ, 4 into 10 to the power 11. त्यसै गरी 1 plus रेट कति छ हाम्रो 10%, 10 by 100 टाइम्स कति छ 2 hour. 4 into 10 to the power 11 यो घटो यसमा हामी एलसीएम लिने भने 10 11 by 10 यसलाई क्याल्कुलेसन गर्दा 4 यति भयो इन्टु यसको क्याल्कुलेसन 1.21 आउँछ। अब यसलाई हामीले मल्टिप्लाई गर्यौं भने 4.84 into 10 to the power 11 आउँछ। So therefore number of bacteria after 2 hours will be 4.84 into 10 to the power 11, ठीक छ। सो अब लागौं क्वेशन नंबर 4A, ठीक छ। 4A मा क्वेशनले के सोधेको छ भने द पपुलेसन अफ रूरल म्युनिसिपालिटी बिफोर 2 years was 28,500. If the population growth rate is 2% per annum, then by how much is the population increased in 2 years? अब यहाँ हामीलाई के भनेको छ भने 2 वर्ष अगाडि एउटा कुनै रूरल म्युनिसिपालिटीमा पपुलेसन 28,500 थियो र त्यो एरियाको पपुलेसन ग्रोथ रेट जुन छ 2% पर एनम रहेको छ। सो यसको पपुलेसन 2 वर्षमा कति इन्क्रिज भयो त्यो फाइन्ड गर्नुपर्ने छ हामीलाई। सो इन्क्रिज पपुलेसनको हामीले फर्मुला पढेको छौं, इन्क्रिज्ड पपुलेसनको फर्मुला pt minus p, ठीक छ। सरी pt minus p. सो pt को भ्यालु हाम्रो थियो p 1 plus r by 100 power t minus p. अब यसलाई हामीले कमन लियौं भने p 1 plus r by 100 minus 1 इन्क्रिज पपुलेसन को फर्मुला हाम्रो यो। सो अब स्टार्ट गरौं यहाँ यसको सल्युसन तिर। गिवन इनिशियल पपुलेसन हामीलाई दिएको छ, इनिशियल पपुलेसन यसलाई हामी p ले डिनोट गर्छौं। हाम्रो इनिशियल पपुलेसन रहेको छ 28,500 अनि ग्रोथ रेट रहेको छ हाम्रो 2% पर एनम। त्यसै गरी टाइम पनि दिएको छ, टाइम पिरियड हाम्रो रहेको छ 2 इयर्स। हामीलाई के फाइन्ड गर्नुपर्ने छ, इन्क्रिज पपुलेसन, इन्क्रिज पपुलेसन। यसलाई हामी इन्क्रिज पपुलेसनलाई हामी मानौ p2 ले डिनोट गर्छौं, ठीक छ। इज इक्वल्स टु व्हाट, सो p2 इज इक्वल्स टु, अब यहाँ देखि हाम्रो फर्मुला यो हो। सो p2 इज इक्वल्स टु p 1 plus r by 100 यो भयो। अब हाम्रो p कति हो 28,500, 28,500 1 plus r हाम्रो रेट दिएको छ 2% यानी 2/100। अब टाइम पिरियड पनि हाम्रो दिएको छ 2
-1, सो 28,500 2 1 जा 250, यसलाई हामीले एलसीएम गर्यौं भने 51/50 हुन्छ, होल स्क्वायर -1 इज टु 28,500। यसलाई यदि हामीले यसको क्याल्कुलेट गर्छौं भने यसको भ्यालु आउँछ 1.04 -1 यो -1, सो 28,500 इन्टु 0.04, सो यसलाई हामी क्याल्कुलेट गर्छौं भने हाम्रो एन्सर आउँछ 115.1.4, सो राउन्ड अफ गरेर हाम्रो 1152 भयो। देयरफोर द इन्क्रिज पपुलेसन, अब हामीलाई के सोधेको थियो यसमा, हाउ मच इज द पपुलेसन इन्क्रिज इन 2 years, सो देयरफोर द पपुलेसन of rural municipality the population of rural municipality increased after 2 years is 1152। सो यसै गरी क्वेसन नम्बर 4B मा के भनेको छ भने मन्थली फी अफ ग्रेड 10 अफ अ स्कुल बिफोर 3 year was 6,500 if he increases every year by 10% according to the rules and regulation of school, then by how much has the fee increased in 3 years। यो पनि 4A को जस्तै छ सेम। यसमा के क्वेसन सोधिएको छ भने क्लास 10 एउटा स्कुलको क्लास 10 को मन्थली फी 3 वर्ष अगाडि 6,500 थियो, ठीक छ, अनि स्कुलको रुल्स एन्ड रेगुलेसन अनुसार हरेक वर्ष 10% ले इन्क्रिज हुनुपर्ने, ठीक छ। सो देन अब यसमा हामीलाई टाइम पनि दिएको छ, टाइम पिरियड पनि छ 3, सो सेम यही फर्मुला हामी युज गरेर हाम्रो इनिशियल फी जुन छ 6,500 भयो, त्यो चाहिँ यहाँ हाल्छौं हामी, ठीक छ। त्यसै गरी रेट पनि दिएको छ 10%, सो रेट यहाँ 10% यहाँ हाल्छौं हामी। त्यसै गरी टाइम दिएको छ 3 इयर्स यहाँ राख्छौं हामी। सो यसरी गर्दा यो सल्भ गरेर एन्सर हाम्रो निस्किन्छ। अब जाउँ क्वेसन नम्बर C मा, 4C। A land costs 6 lakh at present. If the yearly increase rate of the price is 10%, then how much will increase is the price of the land in 2 years? सो यो पनि सेम क्वेसन छ। यसमा पनि के भनेको छ भने एउटा ल्यान्डको हालको प्राइस 6 लाख छ, ठीक छ। सो इफ इयरली इन्क्रिज रेट अफ द प्राइस इज 10%, यानी हरेक वर्ष यसको प्राइसको रेट जुन छ, इन्क्रिज हुने रेट जुन छ त्यो 10% छ। सो 2 वर्ष पछि यसको इन्क्रिज भएर कति पुग्न जान्छ त्यो निकाल्नु पर्छ। सेम 4A B C सेम प्रोसेस हो गर्ने तरिका यिनीहरुको, ठीक छ। अब लागौं 5A तिर। The number of students studying in university at present is 21,632. 2 years ago, the number of students studying in the university was 20,000. What was the yearly increment rate? अब यहाँ के दिएको छ भने हामीलाई हाल युनिभर्सिटीमा स्टडिङ गरेको स्टुडेन्ट्सको नम्बर 21,632 छ, अनि 2 वर्ष अगाडि यही युनिभर्सिटीमा स्टुडेन्टहरुको नम्बर 20,000 थियो। सो व्हाट वाज द इयरली इन्क्रिमेन्ट? अब यसमा हामीलाई इयरली इन्क्रिमेन्ट रेट निकाल्नु पर्ने छ। सल्युसन यो जुन 21,632 छ यो हाम्रो
फाइनल नम्बर हो, ठिक छ। अनि 2 इयर एगो जुन दिएको छ 20,000 यो चाहिँ हाम्रो इनिसियल नम्बर हो। सो इनिसियल नम्बर सुरुमा लेख्छौँ हामी, इनिसियल नम्बर अफ स्टुडेन्ट, यसलाई पी ले डिनोट गर्छौँ हामी। इनिसियल नम्बर कति थियो 20,000। त्यसै गरी फाइनल नम्बर अथवा नम्बर अफ स्टुडेन्ट्स आफ्टर 2 इयर्स। So number of student after 2 years is equals to 21,632। अब यहाँ हामीलाई टाइम पिरियड पनि दिएको छ, टाइम पिरियड 2 इयर्स छ। सो टाइम पिरियड t इज इक्वल्स टू 2 इयर्स। अब हामीलाई यहाँ के फाइन्ड गर्नुपर्ने छ, वाट वाज द इयरली इन्क्रिमेन्ट रेट, यानी हामीलाई रेट फाइन्ड गर्नुपर्ने छ, रेट अफ इन्क्रिमेन्ट r is equals to what? So we know, यसमा हामी यो फर्मुला युज गर्न गइरहेको छौँ, pt is equals to p 1 plus r by 100 पावर t। अब यहाँ हामीलाई pt थाहा छ, यहाँ pt यो दिएको छ, यो जुन चाहिँ हाम्रो pt हो, फाइनल पपुलेसन, सरी फाइनल नम्बर हाम्रो कति छ 21,632। इनिशियल पपुलेसन नम्बर पनि हामीलाई थाहा छ, स्टुडेन्ट नम्बर, इनिशियल नम्बर अफ स्टुडेन्ट्स 20,000। अब यहाँ हामीले एलसीएम लियो भने यो कति हुन्छ 100 प्लस r, सरी 100 प्लस r बाई 100। टाइम पिरियड पनि हामीलाई दिएको छ 2। सो अब यसलाई हामी यता ल्यायौँ भने यो के हुन्छ, डिभाइडमा जान्छ, यो 21632 बाई 20,000 इज इक्वल्स टू यो चाहिँ हाम्रो कति भयो 100 प्लस r बाई 100 को होल स्क्वायर। यसलाई सल्भ गर्दा हाम्रो आउँछ यो, यसलाई एकदम सर्टमा लाने भने यो हाम्रो कति हुन्छ 676 डिवाइडेड बाई 625 इज इक्वल्स टू 100 प्लस r बाई 100 को होल स्क्वायर। और अब यसलाई फर्दर सो 676 लाई यसलाई स्क्वायर फर्ममा लाने हो भने यसको 26 को स्क्वायर गर्दा 676 आउँछ। त्यसै गरी 25 को स्क्वायर गर्दा 625 हुन्छ इज इक्वल्स टू और अब यसलाई हामीले स्क्वायरमा किन कन्भर्ट गरेको भनेर यो स्क्वायरलाई काट्नको लागि हामीले यसलाई स्क्वायर फर्ममा कन्भर्ट गरेको हो। सो 26/25 को होल स्क्वायर, यसलाई कमन लिँदा यो यसरी ब्र्याकेटमा आयो इज इक्वल्स टू 100। अब यो स्क्वायर काटियो, ठीक छ। और अब यहाँ हाम्रो बच्यो 26/25 इज इक्वल्स टू 100 प्लस r बाई 100। अब यसलाई फर्दर सल्भ गर्ने हो भने यो 100 जुन छ हाम्रो, यो 100 उता जाँदा 26 into 100 इज इक्वल्स टू यो 25 उता जाँदा के हुन्छ 25 टाइम्स 100 प्लस r। सो यसलाई सल्भ गरौँ, यो हाम्रो भयो 2600 इज इक्वल्स टू 25 into 100 2500 प्लस 25 r। अब यसलाई यता गर्दा के हुन्छ, यो प्लसमा छ, यता आउँदा माइनस हुन्छ। सो 2600 माइनस 2500 इज इक्वल्स टू 25 r। अब यहाँ 2600 माइनस 2500 माइनस गर्दा कति बच्छ 100 इज इक्वल्स टू 25 r। और यो अब
25R छ, यो 25 यता जाँदा डिभाइडमा आउँछ, इज इक्वल्स टु R। देयरफोर R इज इक्वल्स टु 25 4 जा, सो 4% पर एनम यो हाम्रो फाइनल एन्सर निस्क्यो। सो रेट अफ इन्क्रिजमेन्ट, देयरफोर rate of increment is 4% per annum। सो अब यसमा क्वेसन नम्बर 5B तिर हेरौँ। 5B मा के सोधेको छ भने द पपुलेसन अफ रुरल म्युनिसिपालिटी एट द एन्ड अफ 2018 AD was 40,000 if at the end of 2020 AD the population increased to 44,100 and find the yearly population growth rate। सो यो पनि 5A जस्तै सेम छ। यसमा पनि के भनिएको छ भने 2018 मा पपुलेसन जुन 40,000 थियो रुरल म्युनिसिपालिटीको, र 2022 को लास्टतिर पपुलेसन इन्क्रिज भएर 44,100 मा पुग्यो। सो यसको हामीले रेट फाइन्ड पर्नेछ, रेट अफ इन्क्रिज कतिको भएको छ भनेर। यो पनि सेम 5A जस्तै हो। अब 5C तर्फ लागौँ। 3 year ago the price per liter of oil was 125, now the price has increased to 216 per liter, then what is the inflation rate? सो इन्फ्लेसन रेट भने कति हो फाइन्ड गर्न भनेको छ हामीलाई। जसरी 3 वर्ष अगाडि ओइलको रेट 125 रुपियाँ लिटर थियो र 3 वर्ष पछाडि त्यो प्राइस इन्क्रिज भएर 216 रुपियाँ लिटर भएको छ। अब यसमा हामीले इन्फ्लेसन रेट निकाल्नु पर्ने छ। यो पनि सेम 5A को जस्तै हो। 5ABC सेम हो, तर 5C म एउटा अझै गरिदिन्छु। ठिक छ। सल्युसन हामीलाई यहाँ के दिएको छ भने गिभन इनिशियल अथवा price of oil before 3 year was, अब यसलाई हामी पीले डिनोट गर्छौं किनभने यो इनिशियल प्राइस हो, ₹125, अनि प्राइस अफ ओइल आफ्टर 3 years यसलाई हामी PT ले डिनोट गर्छौं। आफ्टर 3 years यो कति भयो 216 पर लिटर, यो पनि पर लिटरको। अब यसमा हामीलाई टाइम पिरियड दिएकै छ। टाइम पिरियड 3 years भयो हाम्रो। रेट अफ इन्फ्लेसन निकाल्नु पर्ने छ हामीलाई यहाँ। रेट अफ इन्फ्लेसन भन्नाले इन्क्रिजमेन्ट कतिको रेटले इन्क्रिज भयो, यो प्राइस इन्क्रिमेन्ट कतिले भयो यो। R इज इक्वल्स टु वाट वी नो। यसलाई पनि सेम जसरी 5A मा गरेको थियौं त्यसरी नै गर्ने। यो पनि PT इज इक्वल्स टु P1 प्लस R/100 टु द पावर T। अब PT हाम्रो के छ, फाइनल प्राइस जुन छ 216 छ, इज इक्वल्स टु इनिशियल प्राइस हाम्रो कति थियो 125, 1 प्लस रेट हामीलाई थाहा छैन 100 बाई टाइम हामीलाई थाहा छ 3 ओभर यो 216। यसलाई यता ल्याउँदा यो डिभाइडमा जान्छ। अब यसलाई एलसीएम लिँदा यो हाम्रो भयो 100 प्लस R/100 3। अब यो सिम्पल तरिका हो, यसमा हामीले धेरै दिमाग पनि लगाउनु पर्दैन। यो जसरी यो 3 छ यहाँ पनि हामी पावर 3 यसको पनि पावर 3 राख्यौं भने यो सजिलै काट्न मिल्छ। सो अब हेरौँ 216 मा कसरी केले जान्छ, कति नम्बरले जान्छ। सो यो 216 जुन छ यो हाम्रो 6 टु द पावर 3 ले जान्छ। सिमिलरली 125 को पनि त्यसरी नै गर्दा 5 को क्यूब आउँछ यो। ठीक छ। इज इक्वल्स टु
100 प्लस आर बाई 100 को पावर क्यूब। और अब यसलाई यो कसरी लेख्न सकिन्छ, यसलाई कमन 6/5 कमन लिएर बाहिर यो क्यूब लेख्न सकिन्छ। सो यो 3 को पावर यो 3 को पावर काटियो, ठीक छ। और अब यहाँ हामीले एक डाइरेक्ट पनि गर्न सक्छौं त, जसरी यो लेखिराख्नु पर्दैन, डाइरेक्ट पनि यसरी यताको उता भ्यालु गर्न सक्छौं। 6 × 100 600 भयो, इज इक्वल्स टु 5 × 100 प्लस आर, यानी 500 प्लस 5r। और अब यसलाई यता ल्याउँदा के हुन्छ, माइनसमा जान्छ, यो प्लसमा थियो, इज इक्वल्स टु 5r। और यहाँ बच्यो हाम्रो कति, 600 माइनस 500 100 इज इक्वल्स टु 5r। Therefore r इज इक्वल्स टु, अब 100 लाई यो 5 लाई यता ल्याउँदा डिभाइडमा जान्छ, सो 100/5 कति हुन्छ हाम्रो, 5 1 5 510 20%। सो इन्क्रिज कतिले भयो हाम्रो, रेट अफ, देयरफोर रेट अफ इन्फ्लेसन of oil is 20% per annum। So अब लगाऊ क्वेशन नंबर 6A तिर। 6A मा क्वेशनले के सोधेको छ भने, द पपुलेसन अफ अ भिलेज इज 13,310। The population growth rate of the village is 10% per annum. How many years ago was the population of village 10,000? यानी यसमा population जुन छ आफ्टर T years 13,310 भएको छ भने population सुरुमा चाहिँ 10,000 थियो है, T years अगाडि 10,000 थियो, अनि पपुलेसन ग्रोथ चाहिँ 10% पर एनम को हिसाबले भएको छ। हामीलाई यहाँ टाइम निकाल्नु पर्ने छ, यानी कति वर्षमा यो पपुलेसन 10,000 देखि 13,310 मा पुगेको छ भनेर। सो अब जाउँ सल्भ गर्नको लागि यो गिवन। पपुलेसन अथवा इनिशियल पपुलेसन लेख्दा पनि हुन्छ यो। इनिशियल पपुलेसन P is equals to 10,000, final population PT is equals to 13,310। अनि यहाँ हामीलाई रेट पनि दिएको छ, ग्रोथ रेट R is equals to 10% पर एनम। अब टाइम निकाल्नु पर्ने छ हामीलाई, टाइम पिरियड T is equals to what we know। अब यसमा पनि हामी त्यही फर्मुला युज गर्छौं सुरुमा, PT is equals to P 1 plus R/100 को पावर T। अब यहाँ हामीलाई यो T निकाल्नु पर्ने छ। PT हामीलाई दिएको छ 13,310 इज इक्वल्स टु P पनि हामीलाई दिएको छ 10,000, 1 प्लस R बाई यो को पावर T। अब यसलाई यता लग्दा के हुन्छ, यो डिभाइडमा जान्छ, डिभाइडेड बाई 10,000। यहाँ के बच्यो, यसलाई एलसीएम लिने हो भने 100 प्लस R डिभाइडेड बाई 100 को पावर T। सो यहाँ हामीलाई R पनि दिएको छ 10%, सो यो R लाई हामी 10 गरिदिन्छौं। सो यो कति भयो, 100 प्लस 10 110, ठीक छ। यो हाम्रो 110/100 भयो पावर T। अब यहाँ यो काटियो, ठीक छ, यहाँ पनि यो काटियो। अब हाम्रो यो कति भयो, यो डिवाइडेड बाई 1000 इज इक्वल्स टु यहाँ हाम्रो 11/10। अब जसरी
योभन्दा 5 नम्बर क्वेसनमा हामीले यहाँ जसरी 2 हुँदा यहाँ पनि हामी 2 ल्याउँथ्यौँ, 3 हुँदा यहाँ पनि पावर 3 ल्याउँथ्यौँ यो काट्नको लागि। त्यसरी नै अब हामीलाई यो t को भ्यालु यहाँ ब्र्याकेटमा भएको, जसरी सपोज गरौँ a/b इज इक्वल्स टु a/b पावर t। अब यो t को भ्यालुको लागि हामीले पनि यहाँ सपोज सेम नम्बर हुनु पर्यो, अनि मात्र यो सेम भयो भने अनि मात्र t इज इक्वल्स टु 2 लेख्न पाइन्छ। त्यसै गरी अब यहाँ 11/10 छ, यहाँ पनि 11/10 पावर समथिङ केही हुनु पर्यो। त्यसको लागि अब हामीले यसलाई सल्भ गर्छौँ। यो 1331 केले जान्छ हेरौँ। यो हाम्रो 11 ले गर्दा 121 हुन्छ, फेरि यसलाई 11 ले गर्दा यति आउँछ, यानी यो तीनटा हाम्रो म्याचिङ भयो, यानी 11 को क्युब। ठीक छ। त्यसै गरी 1000 को पनि गर्दा हाम्रो कति हुन्छ, 10 जा 100 यति भयो, 10 फेरि 10, यो पनि हाम्रो 10 को क्युबमा आयो। सो यसलाई के लेख्न सकिन्छ, हाम्रो 11 को क्युब 10 को क्युब इज इक्वल्स टु 11/10 टाइम्स t। अब यसलाई ब्र्याकेटमा लेख्न सक्छौँ यसरी 11 10 t। अब यो भ्यालु जुन छ हाम्रो, यो भ्यालु र यो भ्यालु सेम भयो। सो त्यो हिसाबले हामी t इज इक्वल्स टु 3 लेख्न सक्छौँ। t इयर्स, देयरफोर the time period of population change is 3 years। सो त्यसै गरी बी नम्बर पनि सेम त्यसरी नै गर्ने हो। 6 को बी